नमस्ते साथीहरू, के तपाईले 50-60 हजार को बीच में बेस्ट कैमरा भएको स्मार्टफोन खोज्नु भइरहेको छ भने यो भिडियोलाई लास्ट सम्म हेर्नु होला। यस फोन को नाम हो Vivo V30 5G जुन भर्खर नेपालमा लन्च भएको छ। यस पालि Vivo ले आफ्नो कैमरा मोडेलमा थोरै चेन्ज गरेको छ र डिजाइनलाई अझै प्रिमियम बनाएको छ। यस भिडियोमा कुरा गर्ने छ यो फोनको फीचर्स र प्राइसिङ को बारेमा। भिडियोलाई लास्ट सम्म हेर्नु होला। चैनल में नयाँ हुनुहुन्छ भने चैनललाई सब्स्क्राइब गरिदिनु। यस फोन को डिजाइन पहिला को Vivo S18 जस्तो डिजाइन दिएको छ। नेपालमा यो फोन ग्रीन र ब्लैक में अवेलेबल छ। यस फोन में IP54 को रेटिङ दिएको छ। यस फोन में 6.7 इंच को कर्व एमोलेड डिस्प्ले दिएको छ। 120 हर्ट्ज को रिफ्रेश रेट, HDR10 प्लस तो सपोर्ट छ। 28 निट्स को ब्राइटनेस दिएको छ। यस फोन में साइड माउंट फिंगरप्रिंट्स, अंदर डिस्प्ले फिंगरप्रिंट सेंसर दिएको छ। यस फोन में पावरफुल स्नैपड्रैगन 7 Gen 3 चिपसेट युज गरिएको छ। हेभी गेमिङ मजाले गर्न सकिन्छ। हिटिङ को पनि समस्या हुनेवाला छैन। यस फोन में दुईवटा मेन कैमरा दिएको छ। 50 MP को OS मेन कैमरा, 50 MP को अल्ट्रा वाइड कैमरा, 4K में भिडियो रेकर्डिङ गर्न सकिन्छ। सेल्फी को लागि 50 MP को फ्रन्ट कैमरा दिएको छ। 30 FPS में भिडियो शूट गर्न सकिन्छ। यस फोन में 5000 mAh को बैटरी दिएको छ। बक्स में 80 वाट को फास्ट चार्जिङ छ। यो फोनलाई नर्मल युज गर्नुहुन्छ भने 1-2 दिनसम्म चल्छ। यो फोन OS Android 14 में चल्ने छ। यस फोन को प्राइस छ 61,000 12 प्लस 256 GB को। यस फोन में FM 3.5 mm को हेडफोन जैक दिएको छैन।